पछिल्ला वर्षमा डडेलधुरामा अपराधका घटना बढेका छन्। हत्या, जबरजस्ती गर्ने, महिला हिंसा, कुटपिट, चोरी लगायतका अपराध बढ्न थालेका छन्। एक सप्ताह अघि डडेलधुराको आलताल गाउँपालिका वडा नम्बर 5 मा दुई गाउँका स्थानीयका बीचमा खानेपानी योजनाको विषयमा दोहोरो झडप हुँदा एक बालकको ज्यान गयो। घटनामा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। उता गन्याधुरा गाउँपालिकामा पनि जमिनको विषयमा विवादमा झगडा हुँदा 1 जना गम्भीर घाइते भएका छन्। डडेलधुरामा अहिले यस्ता सामाजिक अपराधका घटना दैनिक जसो हुन्छन्। विकास निर्माणका नाममा हुने विवादले उग्र रूप लिएर अपराधमै परिणत भएको घटना पनि बढी छन्। मदिरापान व्यापक रूपमा बढेको छ, अराजकताको स्थिति पैदा भएको छ, यसलाई कन्ट्रोल गर्ने निकाय मौन छ। डडेलधुरामा 10 वर्ष यताकै बढी अपराधका घटना यस वर्ष भएको प्रहरीकै तथ्याङ्कले देखाउँछ। गएको वर्ष 92 वटा अपराधका घटना भएका छन्। सामाजिक अपराधमा वृद्धि हुनुको मुख्य कारण मदिराजन्य विकृति रहेको प्रहरी अनुसन्धानले देखाउँछ। अहिले जिल्ला प्रहरी कार्यालयमा थुनुवा राख्ने ठाउँ नपुगेर नजिकका प्रहरी चौकीमा राख्नु परेको छ। पछिल्लो समय यो जुन हाम्रो सामाजिक संस्कार, सामाजिक विकृति, सामाजिक विचलन भएको कारणले चाहिँ धेरै त्यस्ता अपराधहरू बढेको भन्ने, त्यो 92 मध्ये धेरै केसहरू सामाजिक अपराध पनि भएको कारणले त्यो चाहिँ भन्न सकिन्छ। ग्रामीण क्षेत्रमा फितोलो सुरक्षा व्यवस्थापन र कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा यस्ता घटनामा वृद्धि भइरहेको छ। अपराधका घटना नियन्त्रण गरी समाजमा शान्ति र सुव्यवस्था कायम गर्न स्वयं स्थानीय सचेत बन्नुको विकल्प छैन भने स्थानीय सरकार र प्रहरी प्रशासनको सक्रियता उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पुनेरु, डडेलधुरा।